काठमाडौँबाट भर्खर आउँदै छोरोलाई विदेश उडाएर आउँदै यति भएपछि त गज्जब भइगयो नि। दाइको पनि सुदिन आयो, कमाउने भनेकै बेलामा त हो। हाम्रो जस्तो हातगोडा बसेपछि कहाँ कमाउन सकिन्छ र? आफ्नो त छोरालाई खै विदेश जा जा भनेको कहिले माने होइन, तेल पुछेर लाउँदैन त्यसले। हाम्रोले नि कहाँ मान्नु भएको थियो त, खालि जागिर जागिर मात्रै भन्ने, तपाईँ नजाने भए मै जान्छु विदेश भनिदिएको त लुरुक्क परेर जानुभयो होइन बुवा। लोग्ने मान्छेलाई सपार्ने बिगार्ने सबै स्वास्नी मान्छेको हात हुँदो रहेछ। ल बुवा तपाईँहरू चाहिँ कुरा गर्दै गर्नुहोस्, ल म जान्छु है त काका। ल ल के चाहिँ गर्ने होला त दाई, मेरो छोरालाई त जति भने पनि नेपाली सेनाको जागिर त छोड्दै छोड्दिनँ भन्छ। त्यो चाहिँ हेर आफ्नो आफ्नो पूर्वको खेल हो। यो विदेश जाने भन्ने कुरो पनि यो चाहिँ नक्षत्र नै मिल्नु पर्दो रहेछ के। त्यसै जान पाइन्छ र अर्का मुलुकमा? अब आफ्नै ससुराल जानलाई त बार मिल्नुपर्छ। होइन दाजु, जसरी भए पनि मेरो छोरालाई तपाईँकै छोरा गएको ठाउँमा पठाउनु पऱ्यो, तलबै 2 लाख छ भने होइन। अब केमिकल फ्याक्ट्री रहेछ, सुरुमा चाहिँ 2 लाख रे, पछि त जति बढी काम गऱ्यो उति धेरै दिने रे कि। जोस् अब चाहिँ सन्तानलाई चाहिँ पिर हुने भएन कि, मर्ने बेला आनन्दले खुट्टा तन्काएर मर्न पाइने भयो। लौ त जति कुरा गरेको मन चाहिँ लाग्यो है त। हुन्छ दाइ, एउटा कुरो चाहिँ के कमारी कुरो चाहिँ के रहेछ भने नि, यो विदेश पठाउने मान्छे 15 वर्ष चाहिँ आफ्नो कोटाबाट चाहिँ पैसा खर्च गरेर छोरोलाई चाहिँ बिए पास गराइन्छ है, 1 क्लासदेखि 10 क्लाससम्म, अनि 5 वर्ष बिए पास गर्नलाई 15 वर्ष। त्यो छोरो 15 वर्ष आफ्नो पोल्टोबाट खर्च गरेर हुर्काएको छोरो त बिहा गरेको भोलिपल्ट त बुहारीको पोल्टो पर्दो रहेछ। त्यस कारण यो विदेश पठाउनलाई चाहिँ हाम्रो हातबाट चाहिँ हुँदैन, मुख्य चाहिँ स्वास्नीकै हातबाट हुनुपर्छ बुझिस। यति कुरा चाहिँ विचार गर। ल हस् हस्। ओहो चिटिक्क परेर कहाँ पुगेर आयो त रूपा? कहाँ हुनु नि, हिजो ज्योतिको बाबा विदेश उड्नु भयो नि त, उहाँलाई काठमाडौँ एयरपोर्टसम्म छोडिरहेको नि। पानी पनि पर्न लाग्यो, अलि हतार चाहिँ म जान्छु पनि है। मान्छे तयार भयो उस्ताद? तयार भइसक्यो उस्ताद। उस्ताद फोन आयो, एकछिन फोन उठाउँ है। हुन्छ। हेलो। होइन सधैँ त्यही जागिर जागिर भनेर बस्ने हो कि भविष्यको बारे नै सोच्ने हो? त्यो साधु रामेको छोरा त विदेश गइसक्यो, हजुरलाई त जति भन्ने नै लाग्दैन। तपाईँ त कस्तो भेडो मान्छे हो, कुरै सुन्नु न त। हो परे, त्यसलाई राम्रोसँग सम्झा। अर्का छोराले विदेश गएर बिटा बिटा पढाइसक्यो, आफ्नो छोरा चाहिँ खालि नेपाली सेना नेपाली सेना भनेर बसिरहेको छ। सुन्नु भयो नि त बुवाको कुरा? सुनेछु सुनेछु, एउटै कुरा कतिचोटि सुन्नु, के ठिक के बेठिक राम्रोसँग थाहा छ मलाई। ल ल अहिले म बिजी छु, फोन राख्दै पछि म कुरा गरौँला। होइन ससुर बुहारलाई के भएको छ कुन्नी, अचम्म लाग्छ, खालि विदेश जा विदेश जा भन्नु छ। ला तेरो छोरो दुध बुहार, देशको सिन्दुर लाएको छोरो हो, सुख दुःख सबै भोगेको छ उसले, के ठिक के बेठिक थाहा छैन र उसलाई? काठमा भएको छोरालाई पर चक्रीको मुलुकमा पठाउनु पर्ने यस्ता नि बाउ? छ छ, तेरो छोरा तेरै काखमा छ, छोराको अनुहार देख्न नपाएको 6 महिना भइसक्यो, अझै फुर्ती गर्छ। क
गर्छु त फुर्ती आफ्नै देशमा भएपछि आफ्नै काखमा भए सरो छ मलाई यस्ता गोज्याग्री त छ बुढी कुरै बुझ्दैन घरका मान्छेले कति किसिस गरे खालि विदेश जा भन्छन् हे उस्ताद सानोदिनको कुरामा के तनाव लिएर भने घर जानुहोस् सम्झाउनुहोस् अरू घोडा चढ्यो भन्दैमा आफ्नो धुरी चढ्ने हो र त्यही त उस्ताद घरका मान्छेले कसरी सम्झाउने भनेर सोचिरहेको छु फेरि म अरूको लैलैमा लाग्ने मान्छे पनि होइन के ठिक के बेठिक राम्रोसँग थाहा छ मलाई यो चुस्ताको महत्त्व पनि बुझेको छु उस्ताद तिमी समझदार छौ होशियार छौ घर जाऊ राम्रोसँग सम्झाऊ मिलिहाल्छ नि कुरा साधुराम दाई निकै ठाँटेर आउनु भएको छ त टाढै पुगेर त्यही बजारसम्म गएर आएको नि मेरो बाफै कस्तो मौकी बढ्यो हाँ यो के भा लडतर मान्छे त बाँच्नै सक्दैन अब अरूको त के कुरा भन्न यो जावी साधारण जुत्ताको हेर यसो कति पैसा पऱ्यो थाहा छ 2200 ओहो जुत्ताकै 2200 अनि यत्रो महँगो जुत्ता लगाएर जाने चाहिँ कहाँ नि दाई कस्तो कुरा बुझ्दैन यो अब मेरो छोरोको कमाइ महिनाको 2.5 लाख होइन उसको इज्जत राख्न नि मैले त लडतर जुत्ता लगाएर हिँड्नु भयो त त्यो त भएन हो होइन जुत्ता मात्रै किन्न जानुभयो कि अर्थैको काम केही थियो कि भनेर दाइ अब हाम्रो सैला पसलमा पाइन्छ त यस्तो जुत्ता कुरा गर्छ कुरै बुझ्दैन लठु नै छ यो त अनि ए साँच्ची गाँठे कुरो चाहिँ भन्नै बिर्से कस्तो कुरो हतपत भन्नु पनि हुन्न के भित्ता नि कान हुन्छ छोरोले पैसा पठाएछ के 3 लाख रुपियाँ त खल्ती नै छ अब अरूलाई त भन्नु होइन घाट जमाना ठिक छैन ल अहिले लाग्छु है त म होइन के घाट जमाना ठिक छैन नकमाउन्छ एउटा पिन कमाएपछि 100 पिन हेर बुढाको फुर्ती बढेको छोराले चाहिँ 2000 के कमाथ्यो विदेश गएर अहिले भुइँमा खुट्टै छैन बुढाको देखिस् मान्छेको छोराले कत्रो प्रगति गरिसके आफ्नै चाहिँ छोरा लिसो टाँसेर जस्तो टाँसेर बसिरहेको छ थाहा पाइस् साधुराम दाईले 2200 त जुत्ता किनेर लाछ त्यो जुत्ता मेरो आँखै अगाडि टलिरहेछ आफ्नै चाहिँ कुर्कुच्चा गोरुको काँ जस्तो भइसक्यो कि मै जाउँ विदेश च्यान डाँडा जाने बेला विदेश त चाहिँ धुपै हालेर बस्न हिजो मात्र एक बट्टा धुप किनेर ल्याइदिएछ त्यही धुप हालेर बस किन फोन गर्छ यसले छैन फेरि फोन काट्यो बा फोन नउठाउने भयो किन भोग्नु पर्यो त धेरै नम्बर जान्ने हो त्यसै म के जान्ने हुनु नि जान्ने त तिमीहरू ससुरा बुहारी नै छौ नि छँदा खाँदाको छोरालाई आगोको भुम्रो हाल्न खोज्ने म त लाटी गोजागिरी मलाई के थाहा छ र राख तेरो छोरालाई काखमा च्यापेर राख फोन आयो तिमी बाबाको फोन आएछ नि त हेलो हेलो रूपा हजुर बाबा
के गर्दैछौ? के हुनु हजुरलाई नै सम्झेर बस्या नि। यसरी सम्झिनेले त फोन पनि गर्नु नि। हजुर काममा हुनु होला, डिस्टर्ब होला भनेर नि। कति समझदार छौ है तिमी। मामु बाबा हो, म पनि कुरा गर्छु। बाबा हो। घरमा सबैलाई ठीक छ नि? सबैलाई ठीक छ। अनि सुन्नु त, मैले नेकलेस अर्डर दिएँ है। तिमी यसै राम्रै छौ नि, किन चाहियो तिमीलाई नेकलेस? झन् अस्ति भर्खर पनि छड्के तिलरी हाल्यो होइन र? ल ल भयो, क्यान्सल गरिदिउँला त्यसो भए, कति नै अरूलाई खुवाउनु जस्तो। यति जाबो कुरामा रिसाउनु पर्छ त? ल ल ठिक छ, अर्को महिना तलब आउँछ, म पठाइदिन्छु अनि हाल्यौ नि है। अब त खुस। ओके बाई। कस्तो ज्ञानी मेरो बाबा। बाई बाई। ल ल ल। फोन गो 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 यु व्हाट व्हाट नाउ सेइंग हेलो नानी, मैले त्यो अस्तिको नेकलेस किन्ने भए नि। अँ, उहाँले पैसा पठाइदिन्छु भन्नुभएको छ। गुड मर्निङ गोली। राष्ट्रको गहना भनेको सेना हो र सेनाको गहना भनेको अनुशासन। जो मान्छे अनुशासनको दायरामा बस्न सक्दैन त्यो मान्छे न सेनामा फिट हुन्छ, न परिवारमा, न समाजमा। त्यस कारण म तपाईँहरूलाई बारम्बार अनुशासनको बारेमा सम्झाइरहन्छु। त्यो किनभने तपाईँहरूबाट गल्ती नहोस्, भुलेर पनि गल्ती नहोस्, भुलेर पनि गल्ती नहोस् भन्नुको मतलब पटनमा कुनै पनि गल्तीको माफी छैन। माफी छैन भनेपछि गल्ती गर्ने भएन। बुच्छ टोली? कतिपय ठाउँमा हामी सुन्छौँ सेनाको जागिर भनेर, के हामीले जागिर खाएका हौँ त? होइन, हामी जागिर खान होइन, देशको सेवा गर्न आएका हौँ। हाम्रो संविधानमै सैनिक जागिर भन्ने शब्द छैन, सैनिक सेवा भन्ने छ। त्यसैले मलाई यो पुगेन, मैले यो पाइनँ, मलाई यो भएन भन्ने गुनासो गर्न मिल्छ? मिल्दैन, किनभने देशको मुहार उज्यालो पार्नु नै हामी सैनिकहरूको परम कर्तव्य हो। सर, एउटा कुरा जाहिर गरौँ। हजुर। अँ भन। सर, हामी त बुझ्छौँ सैनिक सेवा हो, जागिर होइन। तर यो कुरा घरको मान्छेलाई कसरी सम्झाउनु? विदेश जानेहरूसँग हाम्रो सेवाको तुलना गर्छन् अनि सबैले विदेश जा भन्छन्। ल ठिक छ विजय, तिमी बस। राम सर, यो विजयको मात्र समस्या होइन, यो हामी सबैको समस्या हो। हामी जागिर खान होइन, देशको सेवा गर्न आएका हौँ। जुन कुरा हामीले बुझेका छौँ नि, यो कुरा हामीले परिवारलाई पनि बुझाउन सक्नुपर्छ। परिवारमा समझदारी भएन भने यहाँ हामीले राम्ररी ड्युटी गर्न सक्दैनौँ। फेरि सैनिक सेवा यस्तो सेवा हो जहाँ कर्मको फल अवश्य मिल्छ। सैनिक परिवारलाई सिपमूलक तालिम, व्यवसाय गर्न लघुवित्त ऋण, निशुल्क स्वास्थ्य उपचार, सैनिक स्कुल वा इम्प्यानल स्कुलमा आफ्ना सन्तानलाई अध्ययन लगायतका सुविधाहरू छन्। यति धेरै सुविधा अन्त कहाँ छ र? हो, यो कुरा बुझाउन सक्नु पर्यो। अहिले भोलि सेवा पाएपछि परिवार आफैले बुझिहाल्छन्। मलाई लाग्छ हामीले केही गर्नु पर्दैन, बस अहिले अडिएर अनुशासित भई सेवा गरिरहँ। पछि परिवार सबैले थाहा पाउँछन् कि रुपियाँ पैसाले किन नपाउने सेवा नेपाली सेनाभित्र रहेछ भन्ने कुरा। त्यसैले अडिन पर्यो, मात्र अडिन। बुच्छ टोली? ल, कसैको केही छ? सर, मेरो घरमा श्रीमती मात्रै होइन, बुवाले पनि विदेश जा भन्नुहुन्छ। अहिले त श्रीमतीले फोन उठाउनु पनि छाडी। सर, एकपल्ट घर जानु पाए हुन्थ्यो। हजुर, ठिक छ, म स्टाफसँग कुरा गराउँला। सलाम सर। विजयको जस्तो समस्या अरू कसैको छ त? बस्नुहोस्। तपाईँहरू पनि बिदा लिएर जाने अनि समस्या समाधान गरेर आउने,
सैनिक जीवन में समस्याहरु आउँछन्, लाइन लागेर आउँछन्, तर समस्यासँग नभाग्नु, क्षणिक दुःख होला, भविष्य भने सुखद नै हुनेछ। जब पट्ट बोकेर घर जानुहुन्छ नि, त्यस दिन आज मैले भनेको कुरा सम्झिनु हुनेछ। फेरि पनि भन्दैछु, क्षणिक लोभमा नफस्नु होला। बुच्च टोली, आजको कवच यहीँ आएर समाप्त हुन्छ। अब हामी सबैजना मिली नेपाली सेनाको जय जयकार गरौँ। नेपाली सेनाको जय! नेपाली सेनाको जय! नेपाली सेनाको जय! बजारसम्मै जान त सुन्नुहोस् न भनेको के एकछिन। अस्ति उहाँले विदेशबाट पैसा पठाइदिनु भएको थियो, यी छड्के तिलरी हाले। अब बजारमा नयाँ डिजाइनको नेकलेस आएको छ अरे, त्यो पनि हालौँ कि भनेर सोचिरहेको छु। कसो होला दिदी? हाल हाल, जे जे हाल्नु मन लाग्छ हाल, तिम्रै त छ अहिले भाग्य चम्केको। ओहो, आजकलको त घाम पनि कस्तो चर्को है दिदी। हेर्नुहोस् न, मैले त सनस्क्रिन नलगाइ हुँदै हुन्न भने मेरो त मुख कस्तो चराउँछ। हजुर त युज गर्नुहुन्न नि। हुन त हजुरको घर चलाउनै गाह्रो छ क्यारे। अँ, त्यसै भन्नु पर्यो। जेनो तेरो घर चलिरहेछ, बरु जाउँ हिँड, ढिलो भयो। ओहो, मैले त यहाँ घट्टामा मकै लिएको थिएँ, पिसकी पिसेन, हेरेर आउँछु, तिमी जाँदै गर है। म पर्ख्यौ त? पर्दैन पर्दैन। ए हस् हस्। कति बोल्न सक्दै यसो रुपे, उहाँ लोग्नेले रगत पसिना बगाएर कमाएको पैसाले यहाँ सनस्क्रिन लाउनु पर्ने कति न। नमस्कार है काकाहरू। नमस्कार। ओहो, पल्टने आरामै? के कुरो गरे होला, अब दुई गोली लाउन्जेलसम्म ठिक ठिकै छ भने जातो हामी पल्टनेको, यस्तो हटाकटा मान्छे केलाई ठिक छैन भन्थ्यो र नि। दुई गोलीको कुरा गर्छ मुला, चार गोली खाने मै छु, दुई गोली पाखुरामा, दुई गोली तिग्रामा, हुन्छ जडा। हो हो, अब भएको कुरालाई होइन कसले भन्छ र, सही कुरा हो। भुभु भएको नि यत्रो वर्ष भइसक्यो, अझै जोस जाकर उस्तै छ है काका। बरु काकाहरूको समय छ भने एकछिन बसौँ न, सानो सल्लाह गर्नु पर्ने थियो। हेर केटा, हामीसँग टाइम चाहिँ फिटिकै छैन, तैँले भनेपछि नाइ भन्न पनि सकिएन। बसौँ भने बसौँ एकछिन, कसो जडा? बसौँ न त। यस्तो हतारमा कहाँ टाढै हो र काकाहरू। हेर केटा, यो भूमिले हाम्रो आर्मीको इपी सेन्टरबाट ऋण निकालेर पुर 15 रुपियाँ जग्गामा काँक्रा व्यवसाय गरेको, टक रक्कै 10 लाख फाइदा गर्यो। 10 लाख, त्यो पनि 4 महिनामा। अनि यसले मात्र कमाएर भयो त, मैले कमाउनु परेन? पऱ्यो पऱ्यो काका, कमाउनु त परिहाल्यो नि। हो, त्यही भएर म हाम्रो आर्मीको इपी सेन्टरमा ऋण निकाल्न जान लागेको। भीम काका, तपाईँलाई बधाई छ। अनि तपाईँ माधव काकाको साथी जान लाग्नु भएको हो? साथी पनि हो, अर्को खुसीको कुरा पनि छ, आर्मी नर्सिङ कलेजमा मेरो छोरीले नाम निकाले। छोरी उतै छे भर्ना भर्ना जान लाग, म जस्ताको छोरीले नर्स भएर गाउँभरिका मान्छेको सेवा गर्ने भाइ, यो कम खुसीको कुरा हो। अब गाउँमा मलाई नर्सको बुवा भनेर पनि चिन्छन्, कम इज्जतको कुरा हो यो। हेर केटा, ऊ बेला पल्टनमा दुःख गरिया थियो, त्यसको फल अहिले मिल्दैछ। यो त साह्रै खुसीको कुरा सुनाउनु भयो काका, यो त हाम्रो गाउँ समाजकै लागि खुसीको कुरा हो। कसैलाई केही भइहाल्यो भने हत्तनपत्त लौन नानी भन्न पाउने भयो, होइन काका? तपाईँलाई मात्र होइन काका, हामी सबैलाई बधाई छ। ल, म त लागेँ काका। होइन, के कुरा गरे होला, सल्लाह गर्ने भने अघि रोक्यो, हाम्रो मात्र कुरा सुन्यो, अब लाग्ने भनेर भन्छ। तँलाई के सल्लाह चाहिएको थियो भन् त? मैले लिनुपर्ने सल्लाह लिइसकेँ काका, यति भयो मलाई पुग्यो, म लाग्यो है काका। अनि तैँले के कुरा बुझिस्? मैले नि के पनि बुझेँ, अब सल्लाह गरौँ छ भन्यो, हाम्रो मात्र कुरा सुन्यो, यति भए पुग्यो भनेर पो फुर फुर हिँड्यो त। जाउँ।
पढ्दैन पढ्दैन अनि छोरी कस्तो भएको छ पढाइ कति दिन बिजा आएको बाबु 10 दिन बुवा 10 दिन मात्र 6 महिना बिताउँछस् 15-20 दिन पाइदैन बाबु पाउँ त पाइन्थ्यो आमा यसपालि तालिमले गर्दा नि ए बुहारी कान्छाको झोला भित्र लग्दैन पर्दैन पर्दैन आफ्नो झोला आफै लगिहाल्छु नि छोरी त हजुरआमासँगै सुत्छ नि रातभरि छोरोको पट्टो फेर्दा फेर्दा हैरान हुन्छु छोरी पनि यतै सुतायो भने त म त के रातभरि जागरण बस्नु कान खुल्लै छ त सुन्दिन भने पनि सुन्छु के भो रिसाएको तिमी साह्रै खुसी छु के नपुग्दछ र मलाई रिसाउनलाई आजको दिन मात्रै नहेर्नु सुभद्रा भविष्यलाई पनि हेर ओ त्यही भविष्यलाई हेरेर त विदेश जानु भन्यो अनि कुरा सुरा बुझ्नु छैन भीम काकाकी छोरीले नर्समा नाम निकाली आर्मीकै नर्सिङ स्कुलमा अनि माधव काकाले चाहिँ व्यवसाय गर्न आर्मीकै इपी सेन्टरबाट ऋण निकाल्न गएका छन् बसी बसी घरमा पेन्सन खाएका छन् रोग व्याधिलाई उपचार पाएका छन् अनि केलाई चाहियो बोलामा पैसा के पैसा नै गम गम खाने हो र हो खुबै अस्तिसम्म लाटी भएर हिँड्थे त्यो रुपियाँ अहिले त छड्के तिलर पनि हालिसकी छे नेकलेस पनि हाल्ने रे के हो त्यो नेकलेस भनेको आफ्नो त कर्म पनि त्यही गाईको घाँटीमा बाँधेको दाम्रो हेऱ्यो नेकलेस सम्झ्यो बस्यो अझ त्यो बिस्नेकी स्वास्नी चुची 22,000 साडी भन्दै माघी मेलामा 3 हात उफ्रेर नाचे कि ओहो तिम्रो पनि त छ साडी कि साडीले सस्तो छु भनेर म नाच्दिनँ भन्यो भो भो तपाईँको केही कुरा सुन्नु छैन मलाई तपाईँ जागिर छोडेर विदेश जानुहुन्छ कि म घर छोडेर माइत जाउँ यस्तो नचाहेको कुरामा जिद्दी नगर त सुभद्रा मलाई धेरै तपाईँको 10 थरी कुरा सुन्नु छैन मलाई निर्णय आजै दिनु आज होइन अहिले दिनु कि त मलाई रोज्नु कि त जागिरलाई होइन यही जागिर देखेर तिमीले बिहे गरेको होइन बेला उहिलेका कुरा खुइले के का खुलिने नि एकचोटि सिपाइ बाँचुन जेलको सिपाइ हुन्छ ए भनेपछि तपाईँ विदेश नजाने किन नजाने पाला हेफी जाने घडाको जर्सासँग हात मिलाएर ब्यान्ड बाजा बजाएर इज्जतको साथ विदाई भएर शान्ति सैनिक भएर विदेश जाने हो यस्ता नि बाउ सन्तानको भविष्यको लागि राम्रो स्कुलमा पढाउँ तिनीहरूको लागि केही सम्पत्ति जोरजाम गरौँ भन्ने बुद्धि कहिले आएन है तपाईँलाई जे गर्न मन लाग्छ गर्नुहोस् म चाहिँ अब यो घरमा 1 बस्दिनँ 2 बस्दिनँ 3 बस्दिनँ नबस्ने नै हो बस्दिनँ पक्का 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 ल ठिक छ बुढाबाईको बाबामालाई केटाकेटी हेर्न के दुःख दिनु केटाकेटीलाई आर्मीकै मन्डीसँग लगेर भर्ना गरिदिन्छु अनि भोलि बिहानै तिमीलाई तिम्रो माइत लगेर छोडिदिन्छु त्यति भए त चित्त बुझ्ला नि के हो त्यसरी माइत होइन अन्तै जाने सुर्छ कि क्या हो ल त्यो पनि ठिक छ तिम्रो त्यो इच्छा पनि पुरा गरिदिउँला को त्यो भन त ल ठिक छ त्यसको ज्यानको नाप लियो 1 जोड कोट प्यान्ट सिलाइन्छु अनि 50,000 पनि भोज खर्च दिन्छु अब त खुस छोड्छ जागिर 2 पाना कापी भरेको घरमा जागिर खाओ र 14-14 पर्चा पास भएर बल्ल भर्ती भएको हो कान खोलेर सुन देशको लागि मर्न र मार्न तयार छु भनेर शपथ खाएको मान्छेले यस्ता झिना मसिना कुरामा सेना छोड्दैन
पिठो कहाँ राख्छु कहिले म राख्छु कस्तो गर्मी भनेदेखि अलिकति हिँडेको पसिनै पसिना हुने चकट पनि धुनु पर्ने थियो के भयो तिमीहरूलाई बल्ल तल्ल छ महिना भेट हुन्छ त्यो पनि बोलचाल छैन लाटो बुझ्लायो क्या तिमीहरूलाई लाटो बुझ्दैन बा विदेशी बुझ्लायो रहेछ पन्साउनु खोज्दैछु पन्सिन माने होइन अर्की ल्याउनलाई पन्साउँछु भन्छाने होला छोराछोरी पाइसकेछु ल हेरौँ त कसरी पन्साउँदो रहेछ ऊ बाती भूत पनि लागेको रहेछ बुवा बात आफै बनाउने के बात बनाउने भन्नुहुन्छ भोज खर्च दिन्छु पहिला त भन्नुभयो होइन के भन्छ बुहारले भोज खर्च चाहिँ दिन्छु भने बुवा तर पहिलो जा चाहिँ भने होइन विदेश जा कमाउनु भनेको त हो नि बुहारले के नराम्रो हुनेछ र विदेश जान्छु बुवा तर शान्ति सैनिक भएर जान्छु भगडा भएर खाडी मुलुक चाहिँ जाँदिन यही कुरा भन्दै आऊ तपाईँको बुहारले मैले यो जागिर छोडेर विदेश नजाने भए ऊ यो घर छाडेर जान्छु भनी जाने भए जा भन्दै आऊ तपाईँलाई यो घरमा नबस्नु भन्न मिल्दैन क्या अरे घर तपाईँको बरु मै नबसिदिउँला राम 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 बाबु के भन त्यस्तो तैँ त छस् एउटा सहारा तँ नै घरमा नबसे हामी को भनेर बाँच्नु ल बो विदेशको कुराको उच्चारणै गर्दिन अब सुख दुःख जे छ मिलेरै गरौँला अरूको छोराले कमाएको देखेर हामीलाई पनि लोभ लागेकै हो अब भइगयो तेरो खुसी जहाँ छ हाम्रो पनि खुसी त्यहीँ छ बरु बुहारीले नरुवा भित्र गएर सम्झा बाबु रहिहाल्नुपर्छ यति जाबु कुरामा हुन्छ जाबु कुरा भोज खर्च दिन्छु जा भनेको नि जाबु कुरा हुन्छ जति सम्झाउँदा पनि तिमी कुरै बुझ्यौ त अनि के गर्नु त त्यसरी अर्काको साथ त जाने गरी नै सम्झाउने हो त राम्ररी सम्झाने सम्झिहाल्थ्यो नि जे होस् राम्ररी नै सम्झाएछु बल्ल यसको घैटामा काम लाग्यो Thank you.
Sir, how are you going to get the line? जेल को खतरा पनि हुन सक्छ राम्रोसँग ड्युटी गरेर आऊ बस बीएफटी परीक्षा र बीएमआई सकेर तिमी अर्को हप्ता पाँच गाउँ जाने छौ त्यसमा केही शंका छ तिमीलाई छैन सर तिमी देशको प्रतिनिधि भई शान्ति सैनिक भएर जाँदै छौ त्यसमा चाहिँ हाम्रो विशेष ख्याल गर्नु बस तिमीबाट सानो त्रुटि मात्र भयो भने नेपाली सेनाको मात्र हैन कि देशकै बदनाम हुन्छ त्यसकारण अनुशासित भएर राम्रोसँग काम गर्नु केही शंका छैन सर बडी दर्छ अच्छा हैन Salam sir. Salam ustaz. Lah, thank you sir. Salam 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 sir. Sir. Salam sir, thank you sir. Hello sir, Shanti Sena Pondu Barai sir, Barai sir. Dhanyabad sir. Salam sir. Salam, Vijay, you are Shanti Sena Barai, right? Oh sir. Hello, Barai sir, Shanti Sena Barai. Yes, Dhanyabad sir. Salam sir. Salam. What is that? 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 Mobile is that? What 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 is that? The Pony like a five book received the top five and yay, I saw. You move an atom for anything you brought a deep piece of a cam china? So that's a possessor, so that's a possessor. Janus and Nuza K China? What's the barrel? I say, yo! I know you mobile will come. Hello, one year I never want it. You bar a sick of mobile battery, but it must Zalekura virus. To extract a goodness, get the money. You mogo mobile and mogo mobile. It's part of the kiki girls, I think the kiki girls are in the. I will look at your real day. Talanta Malata Zan Kenya, the hello announcer. I know you're not signing a grammar there for my son and Ambro and a day. Mother lying day, love. Everybody, the history. You're dumb, Marilla, you made a mobile there, costed our lion. For her and only a little more than the whole day, that's on the kick, they hunt to kick it. मरेले भनेको ठिकै त हो नि कुरा नै गर्ने हो भने यति महँगो मोबाइल किन चाहियो बिचारा वहाँ छोरालाई कति गाह्रो भएको होला काम गर्नलाई लाउन नि यो के माग होला यस्तो के भयो बुहारी किन भयो किन भयो के भयो के भयो बुहारी
आमा मिसिनमा परेर उहाँको हात छिने रे, अस्पताल लगेका छन् रे। म उहाँको साथीले भर्खर मेसेज गर्नुभएको। बुहारी मेरो फोन उठाऊ त, त्यहाँ चार्ज गरिराखेको थिएँ। घरतिर सबैलाई ठिकै छ? बरु तपाईँलाई कस्तो छ नि? मलाई त एकदम ठिक छ, खुसीको खबर सुनाउन फोन गरेको। आमा डगरे बा, म शान्ति सेनामा छोड्नु भयो नि, अब तपाईँको छोरोको पनि कमाउन दिन आयो, पिर गर्नु पर्दैन। बा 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 किन नबोल्नु बा? खै के बोल्नु, बोल्ने कुरै आएन। धन्यवाद छ सर तँलाई। बाबु तिमी ठिक छौ? ठिक छु आमा। आफ्नो जानको ख्याल राख है बाबु। सुभद्रा के भएछ घरमा? सधैँ फदर फदर गर्ने बा आमा आज बोल्न सक्नु भएको छैन। खुसीले धेरै खुसी भएपछि पनि मान्छेलाई बोल्न गाह्रो हुँदो रहेछ। अनि तपाईँ कहिले आउनुहुन्छ त? मिलेसम्म म चाँडै घर आउँछु, अहिले राखिदिन्छु है। यहाँ सुन्नुहोस् न, आफ्नो स्वास्थ्य खेल राम्रोसँग राख्नुहोस् है। बुहारी तिम्रो हाम्रो लैलैमा लागेर धन्न छोराले बुद्धि बिगार। बल्ल बुढाको घैटोमा घाम लागेछ। कति गरेर आएको उ? के भयो फेरि, किन रोएको? यत्रो महिना भयो छोराको अत्तो पत्तो छैन, कुरो पनि गर्नु पाएको छैन। मिलेन होला नि त, मिल्यो भने त कुरा गरिहाल्थ्यो नि। पिर गरेर हुन्छ, विदेशको ठाउँमा उपचार गराइरह होला। नर ल बारीमा एउटा चिटिन्डो रहेछ, यही पका ल। के हेर्छस् रूपे, के हेर्छस् रूपे? अब तेरो रूप, यौवन, तेरो सुन्दरताको के काम? सुन्दरताको के? अब त तेरो जिन्दगी डुडे लोग्ने सिहार्दैमा बित्छ, डुडे लोग्ने, डुडे डुडे।
डगरें आमा डगरें भाग्य मानी भयस बाबू के देख्नु पर्यो बाबू मैले यस्तो कसरी भयो बाबू यस्तो नहातिनुस् आमा नहातिनुस् कसरी भयो म सबै बताइहाल्छु नि यो सब दशा हो आमा बस बाबू बस बस भित्र राख दशा भनौँ कसरी भयो त बाबु बा पहिला बस्नुहोस् न भनिहाल्छु नि आमा बस्नुहोस् ठिकै छ मलाई यतिकै ठिकै छ बाबु तिमीलाई देख्न पाएँ त्यसै म खुसी छु बाबु म केमिकलको काम केमिकलको गन्धले आँखा पोल्ने रिङ्गाटा लाग्ने ज्यान शिथिल हुने बा रेस्ट फिटिकै थिएन कतिखेर मेसिनमा हात परेछ पत्तै भएन भन्नु भगवान्को कृपाले गर्दाखेरि तेरो ज्यान जोग्यो यति हामीलाई पुग्यो अरू केही चाहिँदैन बाबु अनि आमा बुहारी खै त कि मेरो यस्तो हालत देख्न नसकेर भित्रै बसिरहेको छ रूपा ए रूपा बुहारी त घरमा छैन बाबु घरमा छैन कहाँ कहाँ छैन आमा बुहारी त बेपत्ता भयो बाबु घर गहना रुपियाँ पैसा सक्थौ ल्याएर कहाँ मरि मरि जन्म दिएको छोरीलाई पनि छोडेर जान्छ कस्तो ढुङ्गाको मुख त्यसले तल मागेर तेरो सम्बन्धलाई मागेर तैँले कमाएर पठाउँदैसम्म त्यो त्यहाँ रमाइ रमाइ बस्यो जब तैँले कमाउनु छोडिस् तब त खाइते भयो त्यस्तो तैँले त बोल्दैन भने झम्की नआउने वास्तै नगर्ने मुख मुखै नआउने पाएर त्यसले फुट्टै खोज्ने भयो अङ्कल मैले समाधि नामले बिसाउनुहोस् होइन अङ्कल यस्तो अवस्था यस्तो उमेरमा पनि किन यति करुङ्गो भारी बोक्नुहुन्छ के गर्नु बाबु भारी नबोकी खान पुग्दैन ए यार त खत्तम रहेछस् त मैले कुरा गाली गर्नु भइसक्यो कि तल छोडेर जाऊँ त्यसो नभन्न यार म पाँच मिनटमा आइपुग्छु एकछिन गुर ए केटा त यस्तो चाल त भर्ती हुनुहोस् त नछुट आइजे बाबुहरू भर्ती हुन जान लाग्नु भयो हो अङ्कल हामी नेपाली सेनामा भर्ती हुन जान लागेको अनि विजय त दाह्री कपाल सबै काटेर अहिले भर्ती भइसक्यो जस्तो देखिन्छ त अनि जय तेरो पनि त दाइ छोडिहाल्छ तँ पनि भर्ती होला देखिरहेको छु नि अनि यति गरिसकेपछि अब भर्ती भइहाल्यो नि त हुनु पऱ्यो नि त अनि सर्टिफिकेटहरू सबै ल्याएछ जस्तो त होइन सर्टिफिकेट लिएको छु मैले नाइक त अनि एसएससीको फोटो पनि चाहिन्छ भने त्यो त्यहाँ फोटो पनि बोकेको छ नि मैले पनि बोकेको छु ल ल धेरै ढिला नगरौँ जाउँ उतै गएर थकाइ मारौँ ल फेरि ढिला हुन्छ राष्ट्रिय सेवादलको तालिमको प्रमाणपत्र नि हाले त्यो नि हाले पुरै सर्टिफिकेट हाले छ नागरिकता नि छ ल जाउँ त्यसो भए ल अङ्कल हामी गयौँ है ल बाबु आँटेको कुरा पुरा होस् ठ्याक्कै म र विजय जस्तै तर यिनका बुद्धि चाहिँ मेरो जसरी कहिले नबिग्रियोस् कति खानु यो काँडा पानी त्यो काँडा पानी खाँदा खाँदै मर्ने भइसक्यो गर्छस् त अहिले तैँले मलाई औषधि ल्याएर नखुवाउने डाक्टरका नलाने मलाई त देख्नै हुँदैन है तरै हाल्नुपर्छ तरै हाल्नुपर्छ बिख ल्याएर खाँदै त बरु बिख ल्याएर खाँदै मलाई बाह्र हो तिमीहरूले यस्तो के भा तु यो जुनी हरेसी भा बाबु एकछिन यहाँ साधारण दाईलाई के रहेछ यसो बुझेर जानु पऱ्यो भेटघाट गरेर जानु पऱ्यो बुढालाई नभेटे पनि धेरै भयो
ए साधारण दाई कस्तो छ तपाईलाई अहिले अलि कम भो के गरेको बुढो औषधि खान पाए जस्तै नपाए भो गम हुन्छ बस्दा अन्त सन्त नभएर काठमाडौँ जताउनु गा भन्ने सुनेको थिएँ के भो हो दाई पेट दुखेर मर्नु भएको थियो छोरीले छाउनी हस्पिटल लग्यो डाक्टरले उत्तिनखेरै रोग पत्ता लगायो पथरी भएरैछ अनि उत्तिनखेरै उपचार गरिदियो अपरेसन गरिदियो त्यत्रो उपचार गर्यो एक पैसा तिर्नु परेन है कस्तो भाग्यो तेरो पो छोरोले बुद्धि पुऱ्यायो नेपाली सेनाको पेन्सनमा आयो सबै कुरा फेरिमा गरेर पाइस आफ्नो छोरो त धोबीको कुकुर नखरको नगाटको दाजु पल्टनको ज्याकेट चाहिँ गजब हुँदो रहेछ झट्ट हेर्दा त्यति साह्रो नदेखे पनि सेवा सुविधा चाहिँ अचम्मकै हुँदो रहेछ ल अब हेर्नुहोस् घरमा बसी बसी छोराको पेन्सन आउँछ नाति आर्मी स्कुलमा पढ्छ छोराले आर्मीको लघु वित्तबाट ऋण निकालेर त्यत्रो फर्म खोलेर बसेको छ नि शुल्क उपचार गरेर यो बाचुन्जेल सेवा सुविधा पाइँदो रहेछ यस्तो सुविधा चाहिँ अन्त कहीँ पाइन्छ र बुवा जाउँ छोरी पनि घर आउने बेला भइसक्यो फेरि आज कुखुरालाई दाना पनि लिन जानुपर्ने छ ल दाई छोरालाई हतार भयो अरे म अहिले जान्छु फेरि भेट्दै गरौँ ल कुराकानी गर्दै गरौँ ल अनि ठुलो बा जयको के छ हालखबर आजकल घरतिर छैन कि क्या हो छ अघि भर्खरै भित्र बुट्या थियो के गर्नु बुद्धि बिगारिहाल्यो त्यसको बुद्धि बिग्रेको तपाईँले गर्दा त हो नि तपाईँलाई धेरै पैसा एकैचोटि चाहिने कर्मले भाग्यलाई डराउने हो ठुलो बा जस्तो कर्म गर्यो त्यस्तै भाग्य बन्छ ऊ बेलामा जागिर नछोड भन्दा परिवारको खुसी नै मेरो खुसी भनेर जागिर छोड्यो अहिले यो दिन भोग्नु परेको छ जाउँ बुवा यो कुरा गरेर अहिले फाइदै छैन जे हुनु भइहाल्यो कति ठुस्क्या हो आफू भने जतिखेर पनि उसैको खुसीको लागि सोध्छु ऊ भने ठुस्किएको छ ठुस्किएको छ बोल्नै पैसा पर्ने जस्तो होइन बोल न हो के बोल्नु त केको लागि बोल्नु बोलेको अर्थ लाग्ने भयो बोल्नु त के गरौँ त म के गरौँ तिमी आफै भने के गरौँ पोहोर बिहे गरेको मेरो बहिनीको कत्रो फुर्ती छ उहाँ बेसीमा जग्गा किनिसकिन्छ आगो त ढलान घरै बनाउँछ अरे पैसा भनेको पैसै हो कत्रो प्रगति गरिसके उसले उहाँ सिरदेखि पाउसम्म गरगहनाले ढाकेर झपक्कै थिए आफ्नो भनी यस्तो टाल्छ ज्वाइँसँग विदेश जानु जानु भनेर कति भनिसकेँ मैले सुन्ने होइन मैले भनेको होइन तिमीलाई के पुगेको छैन भने के को अभाव हो भन त कुबेरको भण्डारमा के को अभाव छ र नि भन्नु नि कसरी छ के को अभावले डाँडै गर्ने हो भने त जति भए पनि पुग्दैन मान्छेलाई नत्र सन्तुष्ट हुनु हो भने केहीको अभाव देख्दैन है म त घरमा बस्नु पऱ्यो नि अभाव कति छ भन्ने कुरा थाहा पाउनलाई त माइत माओली भोज भतेर जानु पऱ्यो नि कसैको छर्के तिलेरी कम्मरसम्म लड्किया छ कसैको सुनको सिक्री कसैको नेकलेस कसैको घर गरेरी आफू भनी सुन्न नसकेर कुना बस्नुपर्छ कसैले नदेख्ने गरी होइन यो मान्छे विदेश जान डराएको हो तिहारा ल म आफै विदेश जान्छु कुरै सक्यो गर्सिस गर्को अब जिलेटिन गार्डको लागि जवान तयार छ अब लाटो भुत्लायो क्या केटा लाटो होइन उस्ताज विदेशी भुत्लाया छ अब विदेश नउडिकन निको होला जस्तो छैन भनेपछि मेन पावरको झाँक्री कहाँ गइसक्यो हो कताको मेन पावर जानु उस्ताज घरमै हो उहाँ पोहोर सालीको बे गरेको साडु खाडीको लाउरे परेछ
ज्वाइँलाई भनेर विदेश जा कि जा जा कि जा भनेर हैरान पारिसके मलाई त। अस्ति 10 दिन घर बिदा जाँदा श्रीमतीको एक शब्द मिठो बोली सुन्न पाएन, खालि विदेश जा विदेश जा, खालि विदेश पैसा विदेश पैसा, म त वाक्क भइसकेँ उस्ताद। होइन, यो त जागिर मात्र होइन नि, सेवा पनि हो, गर्व गर्नुपर्छ नेपाली सेना हुनुमा। खाडीको जागिरसँग यसको तुलना गरे हुन्छ? पसिनै बगे नि आफ्नै माटोमा बग्छ, रगत बगे पनि आफ्नै देशको रक्षामा बग्छ। हेर है केटा, विदेश जाने सल्लाह म चाहिँ दिन, बाँकी बात आफै सोच। हेलो रूपा, मैले सबै मिलाइसकेँ, ज्वाइँले राम्रो ठाउँको कुरा ल्याउनु भएको छ, तपाईँ चाँडै घर आउनुहोस्। एकपल्ट ठन्डा दिमागले सोच्ने कि रूपा? ठन्डा मात्रै होइन, मैले आइसक्रिम दिमागले नै सोचिसकेँ, घरमा बा पनि खुसी हुनुहुन्छ। अनि परिवारको खुसी नै हाम्रो खुसी होइन र भन्नुहोस् त? यसमा यत्रो सोच्नुपर्ने विषय के छ र? भनिदिएको छु है, यसपालि पनि मैले भनेको नमान्ने भए म झुन्डेर मरिदिन्छु, कुरा सकियो। ल फेरि फोन काट्छ यसले त। भिरबाट खस्ने गोरुलाई राम राम भन्यो, कारै हाल्न सकिन्न क्या रे। यो वर्ष पनि भलिबलको ट्रफी हाम्रै गुलमले जित्नु पर्छ। हुन त त्यही भएपछि हामी ढुक्कै छ है, जित्छौँ हामी। हजुर, त 100 वर्ष बाँच्छस् यहाँ, फोन गर्छु भन्ठान्दै थिएँ, ठ्याक्कै फोन गरिस्। अनि सुन् न, अर्को महिनाबाट सेकेन्ड ग्रेड तालिम सुरु हुन ला रहेछ, सँगै गर्नुपर्छ है। विजय, म त विदेश जान ला यार। के भन्छ यो, दिमाग त ठिकमा छ? आफ्नो खुसीभन्दा ठुलो परिवारको इच्छा हुँदो रहेछ यार, म विदेश नगए श्रीमती झुन्नेर मर्छु भन्छ। बुढा भएका बाबामा छन्, सानी छोरी छ, घर त बिगार्नु भएन नि यार। घर बिगार्नु भएन भन्दैमा भविष्य बिगार्छस् त, के कुरा गर्छ यो? अब हुँदै जे होला होला, मैले त पेन्सन पकाउन पाइनँ, त चाहिँ पका है। घरमा बसी पेन्सन खाएर बसिरहेछ, हामी चाहिँ यहाँ आँसुको बिस पिएर बस्नु परेको छ। के गर्लास मङ्गले, आफ्नै ढङ्गले उमेलामा छोरालाई जागिर नछुटाउनु भन्दा म तपाईँको शत्रु भए अहिले पुलपुरा हालेर हुन्छ? मलाई त दोष दे, मलाई दोष दे। अहिले छोराले टन्न पैसा कमाएर ल्याए, मेरो छोराले यस्तो गर्यो भने अहिले देशको हालत यस्तो भयो, अनि मलाई दोष ला, मलाई दोष ला। कति किचकिच गर्नुहुन्छ है तपाईँहरू, फेरि सुरु भयो गर्नु? के गर्नु, त्यो हेर्थ्यो डम्मरै अस्तिसम्म थला पऱ्यो। अब कस्तो हालत, छोरा चाहिँ लिएर गएर आर्मीको अस्पतालमा अपरेसन गरेर ठिक पारेर ठम्म ठाउँ गरेर आइरहेछ। अनि तैँले तेरो त बुद्धि थियो नि, तेरो बुद्धि थियो, मैले त पढाएतिर त सबै जान्ने सुन्ने भएको थिएँ, तैँले बुद्धि पुऱ्याउनु पर्दैन, यत्रो सेवा सुविधा रहेछ, तै त्यसै चाहिँ छोड्नु हुन्छ मूर्ख? त्यति बेला मेरो हात होइन बा, मेरो गर्दन काटिनु पर्थ्यो, अनि तपाईँहरूलाई पनि शीतल हुन्थ्यो, मलाई नि आनन्द हुन्थ्यो। भन्नु भन्नु भन्नु, हेर यत्रो सुविधा रहेछ तपाईँले यत्रो।
पता आउनु घरतिरै छु। अब हाल खबर त के ठिक भन्नु के बेठिक भन्नु मलाई थाहा छँदैछ नि मेरो अवस्था। अनि कतै हिँड्यो र कतै हिँड्नु तेरै प्रगति हेर्न आएको। खुब राम्रो काम गरेछस् है तैँले। राम्रै भन्नु पऱ्यो यार, गर्छु चाहिँ भन्नु पऱ्यो। नेपाल आर्मीले खुब सहयोग गरेछ हामी भुबुलाई यार। एकछिन बस्दै गर्न, मेरो दाना ओसार्नु पर्ने छ, तसँग धेरै कुरा गर्नुपर्ने पनि छ। ठिकै छ, त व्यस्त रहेछस्, पछि कुरा गरौँला नि। ए हुन्छ हुन्छ, मिलाएर कुरा गरौँ ल। अब तैँले पेन्सन पकाइस्, यत्रो सेवा सुविधा पाइस्, घर पनि बनाइस्। त्यही त, नेपाली सेना भएकै कारणले गर्दा सहुलियतमा ऋण लिएर घर बनाउन सकेको हो नि, नभए कहाँ बनाउन सकिन्थ्यो र। ल यसो आउँदै गर है। ल ल, अब जानु नै कहाँ छ र मेरो। म धेरै खोज्न दौडिएको थिएँ, तर आज म रित्तो भएँ। अनि विजय धैर्य गरेर बस्यो, तर पनि ऊ भरिभराउ भयो। लोभले लाभ, लाभले विलाप। कति मजाले फस्टायो यति छोटो समयमा पनि। नानी सन्चै किन र नानी? अङ्कल लिनुहोस् लड्डु। लड्डु के को खुसियालीमा नानी? मैले नेपाली सेनाको मेडिकल कलेजमा एमबिबिएस पढ्नको लागि छात्रवृत्ति पाएँ नि अङ्कल। तिमीलाई धेरै धेरै बधाई छ नानी। थ्याङ्क यू अङ्कल, अहिले जान्छु अङ्कल। ल ल। हे भगवान्, कति ठुलो गल्ती गरिएछ। विजयले जस्तै मैले पनि पेन्सन पकाएको भए आज मेरी छोरी पनि यस्तै डाक्टर पढ्ने हुन्थ्यो अलि। सम्झिँदा नि छाती चरक्क गर्छ। ओहो, मेरो नातिनी के को खुसियालीमा यस्तै पनि। खानुस् न पहिला। ए हजुरबा, लानु लड्डु खानुस्। के को खुसियालीमा नानु? हजुरको नातिनी पनि डाक्टर हुने भयो नि। ए लौ न, ए लौ न बुवा रे। लौ न बुहारी, यहाँ आइज न, हाम्रो नातिनी त डाक्टर हुने भइछ। ल कस्तो भाग्य पनि हाम्रो परिवार, आज यस्तो खुसीको दिन आयो। आमा लड्डु खानुहोस्, ए ऊ बाउ पनि आयो, बाउलाई पनि खुवाइदियो लड्डु। बाबा लड्डु खानुहोस्। ढिलो चाँडो जे भए पनि कर्मको फल अवश्य मिल्दो रहेछ छोरी। हामी बाँचेको सार लायो, त्यो सबै खुसी तेरै देन हो बाबु। सेवा गरेपछि मेवा मिल्दो रहेछ। ल बस नानी, त पनि ए तिमीहरू नि बस न है बुहारी। बुवा यो खुसियाले म आयुषलाई फोन गर्छु है। ल गर गर गर, सबैलाई गर। हेलो, सैनिक आवासीय महाविद्यालय भक्तपुर। हेलो सर, नमस्कार। नमस्कार, म आयुष थापा मगरको बुवा, अवकाश प्राप्त सुबेदार विजय थापा मगर बोल्दैछु। बाबुसँग एकचोटि कुरा गर्नुपर्ने, बाबुलाई बोलाइदिन मिल्छ सर? हस् हजुर सर, एकैछिन होल्डमा राखिछु ल। हेलो बाबा। बाबु आयुष, तिम्रो दिदीले आर्मीको मेडिकल कलेजमा एमबिबिएसमा नाम निकाली। अब दिदी डाक्टर बन्ने भई। ए हो र बाबा, दिदीलाई धेरै धेरै बधाई छ भनिदिनु है बाबा। ल बाबु ल, तिम्रो दिदीले जस्तै तिमीले पनि राम्रोसँग पढ्नु पर्छ है बाबु। हस् बाबा, म पनि दिदी जसरी राम्ररी पढ्छु नि। स्याबास सुरु, अहिले फोन राखे। हस् बाबा, घरको सबैजनालाई मैले सम्झेछु है।
के छ नातिको हालखबर ठिक छ र ठिक छ रे बा ल बस भने कति उभिने आम्मा मामा 70 80 लाख रुपैयाँ लाग्छ रे बा डाक्टर पढाउनलाई यो जुनीमा हाम्रो सन्तानलाई डाक्टर पढाउन सक्छौ त बा सेनामा उबेला दुःख गरेको थियो छोरी अहिले छात्रवृत्तिमा डाक्टर हुने भई मेरो नातिनी कडा छ स्याबास नातिनी स्याबास म त बढ्छु पो क्या हो नचाहिने कुरा नगर्नु त धेरै बलमै नगर्नु छोराले औषधि ल्याउँछु भनेकै छ त खै त औषधि ल्याइस खै ल्याउने भ्या छैन अनि कहाँ भइरहेको थिइस् त यत्रो बेर त्यही विजयको फर्म हेरेर आएको म औषधि त हरे मर्ने भए मर्ने भए औषधि भने चक्लेट दिन्छु नि बाबा मैले यो चक्लेट कुन खुसियाले बाँड्यो थाहा छ थाहा छैन छोरी मैले 12 कक्षा पढ्नलाई छात्रवृत्ति पाएँ नि मैले सेनाको जागिर नछोडेको भए तिमीले 12 कक्षा मात्र होइन डक्टर नर्स पढ्न पनि छात्रवृत्ति पाउँथ्यौ छोरी मैले तिम्रो पनि भविष्य बिगारे छोरी थाहा छ त्यो विजयको छोरीले आर्मीको मेडिकल कलेजमा डक्टर पढ्न छात्रवृत्ति पाइछ सब बर्बाद हो त्यो डङ्गिनी स्वर्ग जस्तो घरलाई नर्ग बनाएर गए बाबु तैँले कब हुन्छ राज गरेर बसि अनि त घाइते भएपछि तैँले कमाउन छोडेपछि कहाँ बेपत्ता भई कहाँ बेपत्ता भई कसै कसैले चाहिँ विदेशतिर गाछे भन्थे त्यसकै लैलैमा लागेर बाबु त भएको जाइ छोडेर विदेश गए त्यो पापिनीको भलो कहिले नहोस् कसैले गर्दा होइन आमा म आफैले गर्दा हो म आफ्नो निर्णयमा अडिक हुन सकिनँ सायद म सैनिक हुन लायक थिइनँ होइन छोरा होइन यसमा गल्ती मेरो पनि छ म पनि यसको दोषी हो ऊ बेला धनको लालचले गर्दाखेरि मेरो आँखा टालियो पञ्चन्नी मान्छे धनले गर्दा अन्न बनाउँछ भने यही रहेछ सधैँभरिको तपाईँहरूको यो गन्थन बन्द गर्नुहोस् त जे हुनु थियो भइसक्यो अब जे गर्नु छ म गर्छु तैँले त गर्लिस् छोरी तर मेरो आफ्नो पछुतो आफैसँग छ के गर्नु जागिर छोडिहाल्यो त्यति बेला जागिर नछोडेको भए यतिखेर मेरो पेन्सन आइरहेको हुन्थ्यो बुवाको पनि आर्मीको हस्पिटलमा उपचार हुन्थ्यो त पनि डाक्टर हुन्थिस् के भयो भयो तपाईँले पेन्सन नपकाएर के भयो त बुवा म पकाउँछु नि पेन्सन म नेपाली सेनाको अधिकृतमा भर्ना भएर हजुरको अधुरो सपना पुरा गर्छु छोरी अब मेरो अधुरो यात्रा तिमीले पुरा गर्नुपर्छ